एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो पक्षमा बहुमत नआए सोचे जस्तो संविधान नबन्ने दावी गर्नुभएको छ। सुनसरीको धरानमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सोचे जस्तो संविधानका लागि एकीकृत माओवादीलाई जनताले बहुमत दिनुपर्ने बताउनुभयो। पहिचान सहितको संहिताको मुद्दा माओवादीले मात्रै बोकेको चर्चा गर्दै उहाँले त्यसका लागि बहुमत आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अन्य पार्टी संहिता र पहिचानको पक्षमा नभएको आरोप लगाउनुभयो। स्पष्ट बहुमत नभए हिजोको जस्तै समयमा संविधान बन्न नसक्ने भन्दै बहुमत दिन जनतालाई आग्रह गर्नुभयो। हिजोका निरङ्कुश संविधानलाई संसारकै सबैभन्दा राम्रो भन्ने र मुलुकलाई खोक्रो बनाउँदै संकटकाल लगाउनेहरू अहिले संविधान सभाको निर्वाचनमा सहभागी भएको भन्दै उहाँले उनीहरूबाट अहिले पनि अग्रगामी संविधानको आशा गर्न नसकिने बताउनुभयो। गणतन्त्र सम्भवै छैन, 47 सालको संविधान नै संसारको सबभन्दा उत्कृष्ट संविधान हो भनेर नथाक्ने र यो देशमा पटक पटक संकटकाल लगाउनेहरू पनि अहिले संविधान सभामा छन्, अहिले संघीय लोकतान्त्रिक गणतन्त्र मान्न बाध्य छन्। तर तपाईँ हामी सम्पूर्ण जनसमुदायले छातीमा हात राखेर र निधार खुम्च्याएर सोध्नुपर्ने कुरा के छ भने के ती सबै साँच्चै मनैदेखि हृदयदेखि विचारले नै संस्कारले नै पहिचान र संहिताका पक्षका हुन् त, या तिनीहरू बाध्य भएर कुनै न कुनै बहाना गरेर त्यसलाई एउटा कन्स्पिरेसी एउटा षड्यन्त्रको रूपमा लिएका छन्, हामीले सोच्नुपर्ने बेला छ। किमानथाङका सडकलाई पनि अबको संविधान सभापछि एकीकृत माओवादीले अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै प्रचण्डले मुलुकको आर्थिक विकासका लागि पनि माओवादीको विकल्प नभएको जिकिर गर्नुभयो। यसैगरी हिजै सुनसरीको इटहरीमा भएको प्रशिक्षणमा अध्यक्ष प्रचण्डले राजनीतिक परिवर्तन श्रेय माओवादीलाई दिनुपर्ने भन्दै पुराना दलले परिवर्तनलाई संस्थागत गर्न नसक्ने धारणा राख्नुभयो। संघीय गणतन्त्र र धर्मनिरपेक्षतालाई संस्थागत गरेर देशको आर्थिक विकास गर्न पार्टीले दुई तिहाई बहुमत ल्याउनु पर्ने उहाँको भनाइ थियो।